हेलो हेलो साथीहरू, हामीले चाहिँ गाडी भेटाएनौँ है। पैदल यात्रा गर्न पर्यो। यस्तो छ है, हेर्नु यो तल देखिरहेको चाहिँ त्यो गडखेत एकदम यस्तो ठाडो उकालो छ। मैले चाहिँ यो चुन्नीमा चाहिँ मम्मीको स्वेटर अनि आफ्नो स्वेटर भारी लगाएर बोकिरहेको छु। लगाएर हिँड्ने अवस्था छैन, एकदम गर्मी पनि होइन, एकदम गाह्रो छ साथीहरू। रमाइलो पनि छ तर बाजुरा एक हिसाबले एकदम गाह्रो स्थिति पनि छ। यी साथीहरू म त सुन्तला बोक्रा निकाल्न लाग्छु। मम्मी ल्याउनु भएको रहेछ कि यस्तो उकालो हुन्छ, यहाँबाट हिँड्न सकिँदैन खाम्ला भनेर अब यो निकालेर खाएर अनि जाने रे क्या मम्मी। यी हेर्नुहोस्, यो सुन्तला खाँदै उकालोमा गला सुकेर सुन्तला खाँदै अगाडि बढ्दैछौँ हामी आमा छोरी। बिचरा आमालाई एकदम दुःख छ। दम रोगी बुढाबुढीले यस्तो उकालो गर्न एकदम गाह्रो हो है साथीहरू। अब हामी डाँडामा पुगिसक्यौँ भन्दा पनि हुन्छ, यस्तो छ बाजुराको। फुट्टा यस्तो गाडीहरू चल्छ, नत्र भने यात्रा गर्नलाई एकदम गाह्रो छ। साथीहरू हामी पुगिसक्यौँ है, यहीँसम्मको यात्रा थियो। यो मेलकाँत, हाम्रो काम चाहिँ यहीँ थियो साथी।